नमस्कार सबैलाई स्वागत छ आज पनि फेरि नयाँ रिभ्यूमा स्वागत छ। भाग 151 आजको कथा निकै भावुक र तनावपूर्ण मोडमा पुगेको छ। एकातिर परिवारको स्वास्थ्य सम्बन्धी चिन्ता बढिरहेको छ भने अर्कातिर पैसा, फोन र सम्बन्धलाई लिएर नयाँ समस्या देखिन थालेको छन्। भागको सुरुवाती परिवारको सदस्यबीचको भावुक भएको कुराकानी नै धेरै कुरा सङ्केत गर्छ। बिरामीको रिपोर्ट आएपछि मात्र वास्तविक अवस्था थाहा हुने कुरा गरिन्छ। रिपोर्ट नआउँदासम्म सबै मनमा डर र अन्यल देखिन्छ। डाक्टरले केही परीक्षणहरू रिपोर्ट हेरेपछि मात्र बच्चाको अवस्थाबारे स्पष्ट भन्न सकिन्छ बताएको देखिन्छ। त्यसै बिचमा घरको वातावरण भावनात्मक कुरा पनि चलिरहेको हुन्छ। केही समयमा पछि घरमा नयाँ पाहुना आए जस्तो खुसीको महसुस भएको हुन्छ सुनिन्छ, तर यो खुसी धेरै समय टिक्न पाउँदैन किनकि परिवारको सदस्य बीचको फेरि अर्का समस्या सुरु हुन्छ। अर्कातर्फ फोनको विषयले पनि ठुलो तनाव सिर्जना गर्छन्। फोन गर्दा नउठाउने, पटक सम्पर्क गर्न खोज्दा पनि प्रतिक्रिया नहुनेपछि सबै मनमा विभिन्न प्रश्न उठ्न थाल्छ। फोन किन नउठाएको होला? कहाँ गएको होला? केही समस्या त परेको छैन? त्यसै प्रश्न कथा र सस्पेन्सन बनाउँदै लैजान्छ। त्यसपछि पैसा सम्बन्धी कुराले पनि कथाको अर्का मोड पुग्छ। 2 लाख रुपैयाँ कुरा उठाउँछ र पैसाको हिसाब लिएर पात्रहरूबीचको शङ्का र विवाद देखिन्छ। कसैले पैसा दिएको, कसैले फिर्ता गर्ने कुरा, रकम लिएर हिसाब नमिल्ने जस्तो अवस्था देखिन्छ। यही कुराले सम्बन्धमा पनि असर पर्न थाल्छ। विश्वासको कमी बढ्दै जान्छ र अर्काप्रति प्रश्न उठ्न थाल्छ। अझ रोचक कुरा के छ भने केही पात्रहरू यस्तो गाडी किनेर व्यापार गर्ने विषय समेत कुरा गर्छन्। गाडी बेच्ने, कति पैसामा बेच्ने, त्यसबाट कति फाइदा हुन्छ भन्ने हिसाब सम्बन्धको कुरा। यसैले कथाले पारिवारिक समस्यालाई आर्थिक पक्ष पनि जोडिएको देखिन्छ। तर यति धेरै समस्या भइरहेको बेला सबैभन्दा ठुलो तनाव भने अर्का सम्पर्कविहीन भएको व्यक्तिको लिएर सुरुवात हुन्छ। फोन गर्दा नउठाउने भएपछि खोजी गर्नुपर्ने अवस्था आउँछ। कहाँ गयो भन्ने थाहा हुँदैन। समय बित्दै जाँदा परिवारको चिन्ता झन् बढ्दै जान्छ। त्यस क्रममा एउटा अत्यन्त भावुक दृश्य आउँछ। पानीमा एकजना बहिनी नानी छटपटिरहेको जस्तो अवस्था देखिन्छ। त्यसपछि उनलाई ठिक छ कि छैन भन्ने सोधिन्छ। कहाँ छिन्, के भयो, उन कसरी पुग्छिन् भन्ने विषयलाई लिएर सबै झस्काउँछ। त्यही ठाउँमा कथाले निकै ठुलो सस्पेन्सन तयार गर्छन्। अर्कातर्फ श्रीमान कहाँ गए भन्ने प्रश्न पनि उस्तै रहन्छ। श्रीमतीसँग मोबाइल छ कि छैन, फोन किन नउठाएको होला, कहाँ गएको होला भन्ने कुरा पात्रहरूको थप चिन्तित बनाउँछ कसैलाई केही। त्यसै बिचमा अघिल्ला घटनाहरू पनि सम्झना आउँछन्। सम्बन्ध टुट्नाले किन टुटाउने, भविष्य कसरी अगाडि बढ्ने भन्ने विषय पनि पात्रहरूबीच गम्भीर कुराकानी भएको देखिन्छ। एक पात्रले आफूले धेरै सोचिरहेको र अब सम्बन्ध अलग हुन निर्णयतिर पुगेको सङ्केत दिन्छ, तर सम्बन्ध टुट्नु
जुटाउनु त्यति सजिलो हुँदैन। वर्षौँ सम्बन्ध र परिवार र भावनाहरू सबै जोडिएका हुन्छन्। त्यसैले बाहिर हेर्दा निर्णय सजिलो देखिन्छ पनि पात्रहरूको मनमा भित्र भने ठुलो सङ्घर्ष चलिरहेको देखिन्छ। अब सबैभन्दा ठुलो प्रश्न त्यही हो, सम्पर्कविहीन भएको व्यक्ति आखिर कहाँ गएको छ? फोन किन नउठाएको छैन? पानीमा देखिएको घटनाको वास्तविक के हो? पैसाको विवाद र परिवार अझ ठुलो समस्या ल्याउने हो कि होइन? र सबैभन्दा ठुलो महत्त्वको कुरा, टुट्न लागेको सम्बन्ध फेरि जोडिन्छ कि सधैँका लागि टुटिन्छ? आजको भागले यी प्रतिक्रियापूर्ण उत्तर नदिई कथाको यसमै अन्त्य राखेको छ। मलाई लाग्छ आगामी भागमा यी घटनाहरूको वास्तविक कारण बिस्तारै खुल्दै जान्छ। विशेष गरी फोन नउठाउने घटना र हराएको पात्र अवस्था र कथालाई अझ ठुलो मोड पुर्याउन सक्छ। त्यसैले आगामी भागहरूमा निकै महत्त्वपूर्ण देखिन्छ। तपाईँ आजको भाग सबैभन्दा चासो लाग्ने घटना कुन हो? र फोन नउठाएको घटना, पैसा विवाद, सम्बन्ध टुट्ने कुरा कि पानीमा गएको त्यो भावुक दृश्य? कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। यस्तै नयाँ रिभ्यूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक, मन परेमा सब्स्क्राइब पनि गर्न नभुल्न। फेरि पनि अर्का नयाँ रिभ्यूमा भेटौँला भन्दै यो भिडियोबाट अन्त्य हुन्छ। नमस्ते, थ्याङ्क यू सो मच सबैजनालाई। अब किसिमको छोरी भइसक्यो, मैले त्यसको बाउनी अधिकार गुमाइसकेँ। तपाईँ चिन्ता नलिनु। अस्पतालमा कति धेरै आमाहरूले आफूले बच्चा पाउने बित्तिकै छोडेर भाग्छन् रे। हामी त्यही आमाले छोडेर गएको बच्चालाई ल्याएर पाल्छौँ। आमाहरूले जसमिनलाई त स्वीकार्नु भएन, त्यो अर्को बच्चालाई कसरी स्वीकार्नुहुन्छ होला? अरूको बच्चा स्वीकार्न नसके पनि आफ्नो बच्चा त स्वीकार्न सक्नुहुन्छ नि। तपाईँबाट बच्चा होस् या नहोस्, तपाईँमा जतिसुकै खराबी किन नहोस्, उहाँहरूले तपाईँलाई कहिले पनि नकार्न सक्नुहुन्न। साँच्चै भन्नुपर्दा मैले भन्दा बढी उहाँहरूले तपाईँलाई माया गर्नुहुन्छ। त्यही भएर मेरो कारणले बच्चा हुन सक्दैन भनेर आफूलाई दोष नदिनु, सानो मन नगर्नु। यो संसारमा हामी मात्र त्यस्तो दम्पति होइनौँ जसको बच्चा छैन। बच्चा हुन नसकेकै कारण आफूलाई हीनता बोध नगर्नु। जीवनमा जे जस्तो परिस्थिति आइपर्छ सबै हाँसी खुसी भोग्नुपर्छ। तपाईँको साथमा म छु, मेरो साथमा तपाईँ हुनुहुन्छ, अनि हाम्रो साथमा परिवार हुनुहुन्छ। योभन्दा हामीलाई अरू के चाहियो भन्नु त? अब केही समय डाक्टरले दिएको औषधि खानु, अनि फेरि जचाउन आउला। भगवान्ले चाहनुभयो भने हाम्रो बच्चा अवश्य हुन्छ। यसरी अबदेखि कहिले पनि हिम्मत हार्ने होइन, बुझ्नुभयो?